नमस्ते सबैलाई, स्वागत छ सजिलो किचन च्यानलको अर्को एउटा भिडियोमा। यसपालि तयार गर्छौं हामी करेला तारेको। यो अत्यन्तै स्वादले भरिपूर्ण भएको रेसिपी हो। अब यसको लागि त सुरुमा हामीलाई करेला चाहिन्छ। मैले यो करेला लिएको छु, यसलाई मैले सफा गरेर धोएर राखेको हुँ। अब यसलाई गोलो गोलो हुने तरिकाले, मसिनो अनि पातलो पातलो तरिकाले काटेर तयार गर्नेछौं। यतिको करेला काटेर तयार भएको छ। अब एउटा भाँडामा तेललाई राख्ने, तेल यसरी मजाले तातिनुपर्छ। तातेपछि यसमा लसुन फुराएर करेलालाई सँगै राखिदिने अनि यसरी चलाउनु पर्दछ। करेला राम्ररी पहिला फ्राई गरिदिनु पर्ने हुन्छ। तेल चाहिँ अलिकति बढी नै करेलामा युज हुने गर्दछ। बीचबीचमा यसरी चेक गरेर चलाइ पनि रहने। जबसम्म यो करेला रातो रातो हुँदैन तबसम्म यसरी नै तयार गर्दै रहने। मैले यसरी पल्टाएर पनि यो करेलालाई राम्ररी फ्राई गर्दै पनि रहेको छु। करेला चाहिँ क्रन्ची क्रिस्पी पनि रहनु पर्ने हुन्छ र मजाले यसरी रातो पनि अब हुन थालेको छ र लसुन पनि राम्ररी फ्राई भएको छ। अब यो करेलालाई एक ठाउँमा राखिदिउँ। त्यसपछि मसला बनाउनको लागि जिरा राख्ने अनि यसरी मजाले यसलाई भुटिदिनुपर्छ। यो जिराबाट राम्ररी बास्ना आउन थालेपछि यसलाई यसरी चिसो भएर अनि निकालेर यसरी खलमा पिसिदिनुपर्छ। यसरी तयारी गरेको मसला निकै नै स्वादिलो रहने गर्छ। अब यो पिसेर पनि यतिको तयार भयो। अब एउटा भाँडामा करेलालाई राख्ने, यसरी सबै राखिसकेपछि यसमा अलिकति नुन, थोरै चिल्ली फ्लेक्स, अघि भुटेको जिरा अनि थोरै कागतीलाई राखिदिने। अब यसलाई राम्ररी यसरी मिलाइदिने। राम्ररी नुन अमिलो पिरो चेक गरिदिने। त्यसपछि ठिक भएको छ भने अब यो खानको लागि तयार पनि हुने गर्दछ। अब यो करेला बनेर तयार भयो। अब मैले चाहिँ यसलाई यस्तो तरिकाले सर्भ गरिदिएको छु। एकदमै मिठो भएको करेला तारेको रेसिपी तपाईहरुलाई मन पर्यो भने यो भिडियोलाई लाइक, शेयर, च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यसपालि बनाएर खानलाई नभुल्नुहोला। फेरि भेट्ने छ अर्को भिडियोमा। तबसम्मलाई नमस्ते।